प्रिय दर्शकहरू नमस्कार, म डाक्टर कृष्ण कोइराला, यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। आज म यहाँहरूलाई वर्षाको समयमा हामीले कानको स्याहार कसरी गर्ने अथवा कानमा ढुसी पलाएमा के गर्ने भन्ने समस्याको बारेमा जानकारी लिएर आएको छु। अब बर्खा लागेको छ, बर्षाको समय पानी धेरै पर्छ, पानी पर्दा कानमा पानी पर्ने सम्भावना पनि हुन्छ र कहिलेकाहीँ कानमा पसिना पनि पर्न सक्छ। त्यस्तो अवस्थामा हाम्रो कान चिसो भएर, कान मोइस्ट भएर कानमा ढुसी पर्ने सम्भावना हुन्छ। कानभित्र ढुसी परेमा कान अत्यन्त दुख्ने, कान सुन्निने र कानबाट कहिलेकाहीँ फोहोर आउने समस्या हुन्छ। त्यस्तो फोहोर कहिलेकाहीँ सेतो खालको पदार्थ आउँछ भने कहिलेकाहीँ कालो खालको गाजल जस्तो पदार्थ आउँछ। त्यस्तो भएमा तपाईँहरूले चिकित्सकलाई भेटेर सल्लाह लिनुपर्ने हुन्छ। हामीले कानको फोहोर निकाल्छौँ, यहाँ तपाईँ फोहोर देख्नुहुन्छ, यो ढुसी परेको हो, यो ढुसी निकाल्नुपर्ने हुन्छ। ढुसी निकालेपछि कान बिस्तारै निको हुँदै जान्छ र पुरै निको हुन 1 हप्तादेखि 10 दिनसम्म लाग्छ। कहिलेकाहीँ दबाई खानुपर्ने हुन्छ, कानमा थोपा लगाउनुपर्ने हुन्छ र तपाईँहरूले आफूले कान कोट्याउनु हुँदैन, कानमा पानी पार्न हुँदैन, तेल पार्न हुँदैन र नुहाउँदाखेरि कानमा कटन र बेसन राखेर नुहाउनुपर्ने हुन्छ। कथम कदाचित पानीमा जानु परेमा कानमा कटन र बासन लाएर जानुहोला, त्यसो गर्नुभएमा कानको ढुसीबाट बच्न सकिन्छ। कृपया ध्यान दिनुहोला, कानकोमा ढुसी पर्ने समस्या भएमा यस्तै कानको जाली पनि फुट्न सक्छ र पछि कानको अपरेसन गर्नुपर्ने हुनु पनि सक्छ, कान कम सुन्ने हुनु पनि सक्छ। ख्याल गर्नुहोला, धन्यवाद।